रूपमा परामर्श समेत दिइसकेको मागिसकिएको र आजका पत्र पत्रिकामा र हिजोदेखि नै आएका अनलाइनका खबरहरू र त्यसलाई पुष्टि गर्ने गरेर बालुवाटारमा भएका बैठकहरूलाई हेर्ने हो भने तपाईहरूले जुन आवाज उठाउनु भएको छ त्यो आवाज सरकार समक्ष पुगेको र सरकारले त्यसलाई महसुस गरेर यो प्रक्रिया अगाडि बढिसकेको देखिन्छ। तर तबसम्म तपाईँ विश्वस्त रहन सक्नुहुन्न, तबसम्म तपाईँ विश्वस्त हुन सक्नुहुन्न जबसम्म मन्त्री परिषदबाट यसको निर्णय भएर कार्यान्वयनको चरणमा जाँदैन। त्यसो भएको हुनाले गर्दाखेरि आज पनि तपाईहरूले यो खबरदारीको जुन चरणलाई अगाडि बढाउनु भएको छ, म तपाईहरूको त्यसप्रतिको सुझबुझको म सम्मान गर्न चाहन्छु। मैले बिहान अध्यक्षज्यूलाई फोन गरेर थिएँ, तपाईँहरूले कतै के यो सेड्युल परिवर्तन गर्नुभयो कि अथवा केही गर्नुभयो कि भनेर मैले सोधे पनि थिएँ। उहाँले भन्नुभयो होइन दाइ, समयमा हामी काम गर्छौँ, अझै हामी विश्वस्त र आश्वस्त हुन सकेका छैनौँ। किनभने कानुन बमोजिमको एउटा प्रक्रिया, एउटा परामर्शको कुरा अगाडि बढेको देखिएको छ, तर यसले ठोस आकार ग्रहण गरेको छैन र अझै पनि यो भित्र विभिन्न किसिमका संशयहरू पैदा हुने गरेर समाचारहरू आइरहेका छन् भन्ने कुरा उहाँले गर्नुभएको थियो। त्यो वास्तवमा उचित नै हो भन्ने मलाई लाग्छ। अब मैले हिजोदेखि हामीले जे कुराहरू उठाएका थियौँ त्यसमा केही छिद्रहरू खोज्ने प्रयत्नहरू गरियो। विशेष गरेर 225लाई आधार बनाइयो र त्यसबाट एउटा जबरजस्त ढङ्गको बहस के निकालियो भन्दाखेरि 5 वर्ष नागेको 6 महिना भन्ने किसिमको निकालियो। वास्तवमा संविधान र कानुन त्यस्तो थिएन। त्यसको पछाडि धेरै कुराहरूमा गइराख्नु पर्छ भन्ने मलाई लाग्दैन। गैर कानुनी ढङ्गले गठन भएको एउटा पोलिटिकल पार्टी जो अहिले सदनमा पनि संसदमा पनि छ र ऊ माथिबाट पलाएको छ, स्थानीय निकायसम्म, स्थानीय तहसम्म उसको पहुँच छैन। यसलाई जबरजस्त अलिकति लम्ब्याउन सकियो भने तहाँसम्म आफ्नो काहीँ केही जरा गाड्न सकिन्छ कि भन्ने पोलिटिकल एउटा चाहिँ उसका आधारमा यसलाई लम्ब्याउन खोजिएको एउटा देखिन्छ। अर्को एउटा गठबन्धनमा रहेको शक्ति माओवादी केन्द्र, ऊ कहिल्यै पनि निर्वाचन चाहँदैन र उसको अहिलेसम्मको स्थिति हेर्दा के देखिन्छ भन्दाखेरि सबै ठाउँमा उसले अस्थिरता उत्पन्न गर्न सक्यो भने त्यसबाट आफ्नो अस्तित्व जोगाउन सकिन्छ भन्ने भ्रममा ऊ छ र त्यो बमोजिमका गतिविधिहरू उसले पहिलेदेखि गरेर आइसकेको अवस्था छ। र आजको दिनमा आइपुग्दा, अझ तपाईँलाई भन्दा हिजोसम्ममा आइपुग्दाखेरि संविधानका ती जुन छिद्रहरू खोजिया थियो, कानुनका जुन छिद्रहरू खोजिया थियो, अब त्यसमा थप बहस गर्नुपर्ने आवश्यकता छैन भन्ने मलाई लाग्छ। किनभने निर्वाचन आयोग त्यही बमोजिम थियो। इभन राष्ट्रपति कार्यालयबाट पनि त्यसमा चासो व्यक्त गरिसकिएको अवस्था र सम्पूर्ण अरू पोलिटिकल पार्टी, राजनैतिक रूपले प्रजातान्त्रिक उसमा विश्वास गर्ने पोलिटिकल पार्टी र सत्तारूढ भित्रको पनि मेन गठबन्धनको मूल पार्टी, प्रजातन्त्रमा अलि बढी नै विश्वास गर्ने पार्टी र उसको पनि अधिकांश हिस्सा आवधिक निर्वाचन र यो 5 वर्ष नै हो भन्ने कुरामा विश्वस्त रहेको। संविधानमा र उसका धेरै मैले धारा लिएर अब भाग 17 भाग 18 का अलग दुईटा कुराहरू हुन् जम्मा, त्यसलाई मैले धेरै व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन। जुन कुरालाई लेखेको छ त्यो स्थानीय सरकारमा पनि 3टै अङ्गको परिकल्पना गरिएको छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। न्याय समिति मार्फत न्यायपालिकाको सम्बन्धी कार्यलाई अगाडि बढाउने गरिएको छ। 18 भाग 18 मा व्यवस्थापकीय सम्बन्धी, संविधानको भाग 18 मा व्यवस्थापकीय सम्बन्धी कुरालाई हेरेर गरिएको छ भने 17 मा कार्यपालिकीय निर्वाचन र त्यसका कुराहरू त्यसमा उल्लेख गरिएको छ र त्यसमा प्रष्ट रूपमा 5 वर्षको कुरालाई उल्लेख गरिएको छ र त्यो 5 वर्षको कुरा कुनै पनि हालतमा अगाडि बढ्न सक्ने अथवा त्यसलाई बढाउन सक्ने स्थिति गरिएको छैन भने 5 वर्ष कहाँबाट गणना हुन्छ भनेर भन्दाखेरि स्थानीय तह निर्वाचन सम्बन्धी ऐनमा
पहिलो चरणको निर्वाचन भएको मितिबाट त्यो कायम हुन्छ भनेर लेखिसकिएको प्रष्ट रूपमा लेखिसकेको हुनाले गर्दाखेरि यसमा थप व्याख्या र कुनै गुन्जाइस रहन्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले गर्दा र हिजोको परिस्थितिको भएपछि अब थप खबरदारीको मात्रै आवश्यकता छ। तपाईँ अनेरा सभ्युका तपाईँ तमाम कार्यकर्ताहरूले यो मुभमेन्टलाई प्रजातन्त्रलाई संस्थागत गर्न स्थानीय तहलाई जनप्रतिनिधि विहीन हुनबाट रोक्नको लागि जुन किसिमका क्रियाहरू गर्नुभयो, जुन किसिमको मुभमेन्ट ल्याउनुभयो, जुन किसिमको जनता स्तरसम्म जनचेतना फैलाउनको लागि जुन काम गर्नुभयो, कानुन व्यवसायी लगायत कानुन कर्मीहरूलाई एक ठाउँमा ल्याउने जुन प्रयत्न गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई म हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दै यो खबरदारी निर्वाचनको मिति नतोकिउन्जेलसम्म र निर्वाचन सम्पन्न नहुन्जेलसम्म तपाईँहरूले विश्राम नलिकन अगाडि बढाउनुहुनेछ भन्ने आशा र भरोसाका साथ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। धन्यवाद। धन्यवाद। नेपाल बार एसोसिएसनका कोषाध्यक्ष अधिवक्ता रुद्र पोखरेललाई आफ्नो महत्त्वपूर्ण विचारहरू र कानुनमा रहेका विषयवस्तुहरूका सन्दर्भमा हामीलाई उहाँले विषयवस्तु राखेर बिदा हुनुभएको छ। यसै बीचमा नेकपा एमालेका केन्द्रीय निर्वाचन आयोग सदस्य अधिवक्ता बाबुराम दाहाल उपस्थित हुनुभएको छ। म अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। अनेरा सभ्युका उपमहासचिव नरेश रोकालाई म आसन ग्रहणको निम्ति जोड्न चाहन्छु। यस पछाडि समयमै यो निर्वाचन घोषणा गर्नुपर्ने, आवधिक निर्वाचन घोषणा गर्नुपर्ने र संविधानको पूर्ण पालना गर्नुपर्ने, संविधान र लोकतन्त्रको रक्षा गर्नुपर्ने मूल पाएका साथ हामीले आज देशका 7वटै प्रदेशका सदरमुकाममा एकसाथ हामीले यो सडक बस आयोजना गरेका छौं र यो संघीय राजधानी काठमाडौँमा केन्द्रीय कमिटीले यो सडक बस कार्यक्रम आयोजना गरेको छ र यो बस कार्यक्रम हामीले अनेरा सभ्युको केन्द्रीय कार्यालयको आधिकारिक पेजबाट यो लाइभ पनि भइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र साथीहरूले यसलाई सेयर गर्न पनि सक्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु र म आफ्नो विचारहरू राखिदिनु निमित्तै नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता सुनिल कुमार पोखरेललाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद महासचिवज्यू। यस कार्यक्रमका अध्यक्ष एवं अनेरा सभ्युका अध्यक्षज्यू, मञ्चमा रहनुभएका नेपाल बार एसोसिएसनका कोषाध्यक्षज्यू, अधिवक्ता बाबुराम दाहालज्यू जो निर्वाचन आयोगका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र सम्पूर्ण उपस्थित अनेरा सभ्युका वर्तमान एवं पूर्व पदाधिकारीहरू र सम्पूर्ण साथीभाइ मित्रहरू, मलाई कहिलेकाहीँ नेपालको एक दुईवटा इभेन्टमा हास्य व्यङ्ग्य गरे जस्तो लाग्छ। जस्तै नेपालमा भ्रष्टाचार गरेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐन अन्तर्गत कारवाही हुन्छ, त्यो सबैलाई थाहा छ। अनि माइती घरमा कहिलेकाहीँ हामीले नारा लगाएको सुन्छौँ, भ्रष्टाचारीलाई कारवाही गर। तपाईँको कानुनले कारवाही गर्नुपर्छ भनिसकेपछि नारा लगाउनु नपर्ने हो। जस्तै मेरो नाकलाई सास लिनुपर्छ भनेर मैले भन्नु पर्दैन नि, त्यो आफै चल्ने चिज हो। त्यसले हामीले विधिशास्त्रमा स्ट्रक्चरल फङ्सनलिजम भन्छौँ कि तपाईँको शरीर एउटा स्ट्रक्चर हो, त्यसका केही फङ्सनहरू गर्ने तोकिएका, जस्तै आँखालाई हेर्न, नाकलाई सुँग्न, त्यसपछि जिब्रोलाई स्वाद लिन लगायतको कुरा भन्नु पर्दैन, उनीहरूले आफै लिन्छन्। त्यसै गरी संविधानले आवधिक निर्वाचनको कुरा गर्यो अनि त्यो आवधिक निर्वाचनको तिथिमितिको लागि, पदावधिको लागि संविधान र कानुनले व्यवस्था गर्यो। अनि हामी नारा के लगाउनु पर्यो भने निर्वाचन तोकिएको समयमा गर। यो पनि अर्को खालको व्यङ्ग्य हो। यस्तो खालको परिस्थिति छ। नेपालको राज्य संयन्त्रलाई, नेपालको निकायहरूलाई, संवैधानिक निकायहरूलाई, नागरिकहरूलाई विश्वास गर्न नसक्ने अवस्था किन आइपर्यो र आज हामी सडकमा यो खालको बहस गर्न थाल्यौं। अनेरा सभ्युले यो कार्यक्रम आयोजना गरिराख्दाखेरि यसको पोलिटिकल मिनिङ मात्रै छ कि भन्ने खालको पनि देखिएला। यो इभेन्टको खास गरिकन स्थानीय तहको निर्वाचनको विषयमा एउटा संवैधानिक र कानुनी विषय छ, अर्को भनेको यसको राजनीतिक विषय पनि छ। संवैधानिक र कानुनी कसरी भयो भन्दाखेरि पनि संविधानका व्यवस्था अनुसार 6 महिना बढाउन मिल्ने नमिल्ने, पदावधि कहिले सिद्धिने भन्ने एउटा पाटो जो संविधान कानुनको विषय भयो।
त्यसपछि निर्वाचन आयोग के अरे स्थानीय तह निर्वाचन ऐनको व्यवस्था छ, 2 महिनाभन्दा अगाडि गर्नुपर्ने व्यवस्था छ। यसको राजनीतिक मेसेज चाहिँ के हो, राजनीतिक विषय यो कसरी बन्यो भन्दाखेरि भने यो विवादको जुन टाइममा सुरु गरियो नि, जस्तै अहिलेको सरकार बनेको अथवा अहिलेको सरकारलाई के थाहा थियो भन्दाखेरि पनि स्थानीय तहको निर्वाचन 5 वर्षभित्रमा गर्नुपर्छ, कानुनमा त्यो छ। तर यसको विवादको विषय सुरुवात, यसको कन्सल्टेसन कहिले सुरु गरियो भन्दाखेरि माघको पहिलो हप्ताबाट। अर्थात् त्यो टाइमिङ हेर्दाखेरि चाहिँ यस्तो समयमा बखेडा जिक्ने, जुन समयमा बखेडा जिकिसकेपछि सकेसम्म चैतको जुन 2 महिना अगाडिको कुराको मान्छेहरूलाई अथवा गैर राजनीतिक चरित्रबाट त्यसको निर्वाचन गर्यौं भने चाहिँ त्यसले एउटा काम गर्छ कि भन्ने खालको थियो। अन्ततः हामी त्यहाँ पुगेनौं, त्यो हुन सकेन। नहुन सकिसकेपछि संविधानमा बनाउँदाखेरिको के गरियो भन्दाखेरि पनि अहिलेको विवादमा रहेको धारा 216 को 6 र 215 को 6 जहाँ स्थानीय तहको पदाधिकारीको पदावधि किटान गरिएको छ 5 वर्ष। त्यो 5 वर्षै किन किटान गरियो भन्ने पछाडिको फिलोसफी पनि छ। त्यो मन लाग्छ अहिलेका 6 महिनापछि गर्छु भन्ने र तत्काल गर्छु भन्न खोजेको दुवै नेताहरूलाई, दुवै सांसदहरूलाई, दुवै पदाधिकारीहरूलाई जानकारी छ। कारण के थियो भन्दाखेरि भने 54 सालमा स्थानीय तहको चुनाव भयो। त्यतिखेरको स्थानीय निकाय बन्थ्यो, गाउँपालिका के अरे गाउँ गाविस नगरपालिका बन्थ्यो। 54 सालपछि त्यसको निर्वाचनै गरियो नि, एकैचोटि आएर 74 सालमा गरियो, 20 वर्षपछि। तर त्यो बीचमा विभिन्न निर्वाचन चाहिँ भयो। 56 सालमा प्रतिनिधि सभाको चुनाव भयो, 64 मा संविधान सभाको चुनाव भयो, 70 मा फेरि अर्को संविधान सभाको चुनाव भयो, तर स्थानीय तहको चुनाव गरिएन। त्यसले गर्दाखेरि हामीले त्यो लेसन के लर्न गर्यौं भन्दाखेरि भने अब किटानी व्यवस्था गरिएन भने फेरि पनि स्थानीय तहको चुनाव चाहिँ, स्थानीय निकायको चुनाव चाहिँ हुँदैन है। त्यसले गर्दाखेरि किटानी व्यवस्था गरियो संविधानमै। 5 वर्ष भन्यौ, त्यो 5 वर्षलाई निरन्तरता दिनको लागि हामीले ऐनमा ल्याएर के व्यवस्था गर्यौं भन्दाखेरि पनि 2 महिना अगाडि चुनाव गर्ने भन्यो। यो फेरि अभ्यास तपाईको हाम्रो जस्तो देशमा मात्रै होइन, अमेरिकामा पनि छ। तपाईहरुलाई थाहा होला, अमेरिकामा त्यहाँको राष्ट्रपतिको चुनाव हरेक चौथो वर्षको नोभेम्बर महिनाको पहिलो मंगलबार हुन्छ। उनीहरूको किटानी छ नोभेम्बर महिनाको पहिलो मंगलबार। तर त्यो राष्ट्रपतिले बुधबारबाट पदभार ग्रहण गर्दैन। ऊ कहिले पदभार ग्रहण गर्छ भने जनवरीको 20 बाट गर्छ। अर्थात् त्यो बीचको पिरियडमा त्यो राष्ट्रपतिलाई चाहिँ उनीहरूले लेमडक भन्छ। त्यो बीचमा उसले मेजर निर्णयहरू चाहिँ गर्दैन। तर 20 पछि चाहिँ नयाँ राष्ट्रपति आओस् भनेर नोभेम्बरको पहिलो मंगलबारै चुनाव गरिसक्छन् उनीहरूले। हाम्रो नेचर पनि लगभग स्थानीय तह चाहिँ खाली नगराउने, त्यसको पदावधि सिद्धिनुभन्दा 2 महिना अगाडि नै स्थानीय निर्वाचन के अरे स्थानीय तह निर्वाचन ऐनले 2 महिना अगाडिको टाइम टेबल तोक्यो। अर्थात् अहिले के भयो भन्दाखेरि भने अब जेठको 5 गते पदावधि सिद्धिन्छ भने चैतको 5 गतेबाट निर्वाचनको प्रक्रियामा जानु पर्यो, ताकि जेठको 6 गते चाहिँ अर्को मान्छे आइसकोस्। यो भेरी सिम्पल, क्लियर छ। अब विवाद कहाँनिर भयो भन्दाखेरि भने अघि नै रुद्रजीले भनेको अलिअलि पोलिटिकल विषय पनि होला। अनि निर्वाचन नगर्ने कहीँ भेटिन्छ कि संविधानको कतै धारामा कतै ठाउँ बढाउने भनेपछि त्यो कहाँनिर गएर भेटियो भन्दाखेरि भने धारा 225 मा भेटियो। धारा 225 मा यहाँ छ नि 6 महिनापछि भनेको छ, पदावधि सिद्धिएको 6 महिनापछि भनेको छ नि भनेर यो विवाद ल्याइयो। तर तपाईँ हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि भने धारा 216 215 सँग 225 को खास गरिकन पदावधिको विषयमा चाहिँ भेटघाटै हुँदैन। त्यो भेटघाट नहुने धारा हो। किन भन्दाखेरि भने त्यो स्थानीय गाउँसभा र नगरसभाको गठनको व्यवस्था हो। अझै सीधा सजिलो शब्दमा के हो भन्दाखेरि भने संघमा चाहिँ सभाको निर्वाचन हुन्छ, सभाले कार्यकारी छान्छ। जस्तै प्रतिनिधि सभाको निर्वाचन हुन्छ, प्रतिनिधि सभाबाट प्रधानमन्त्री मन्त्री छानिन्छन्। तल चाहिँ ठिक उल्टो हुन्छ, त्यहाँ चाहिँ कार्यकारी छानिन्छ डाइरेक्ट इलेक्सनबाट। जस्तै गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर नगरपालिकाको। अनि ती व्यक्तिहरू चाहिँ पदे नभएर सभा गठन हुन्छ। त्यहाँ सभाको निर्वाचन हुँदैन। सभामा 2-4 जना मान्छे ती निर्वाचित कार्यकारीहरूले मनोनित गर्ने हो। अल्पसंख्यक, दलित र महिलाको केही क्लस्टर छुट्याइएको छ, त्यसलाई मनोनित गर्ने। त्यसले गर्दाखेरि ठिक उल्टो के हो भन्दाखेरि यहाँ माथि सभाको चुनाव भएर कार्यकारी छानिन्छ, त्यहाँ कार्यकारी छानेर सभाको चुनाव हुने भएको हुनाले त्यो सभाको गठनको विषयलाई कार्यकारीको पदावधि बढाउनको लागि एक खालको व्याख्या गरियो। 6 महिना बढाउन सकिन्छ। त्यो संविधानसँग रिलेट नहुने धारा हो।
तर त्यहाँ पनि राखियो 6 महिनाको विषय। त्यसले गर्दाखेरि त्यो 6 महिनाको विषय राख्दाखेरि भने तपाईले मनोनित गरेर के अरे निर्वाचित गरेर पदाधिकारीले निर्वाचित गर्ने जुन चाहिँ त्यो चाहिँ 6 महिनाभित्र गर्नु होला भन्ने खालको विषयमा राखिएको छ। वास्तव त्यो धारामा त्यो व्यवस्था नराखे भए पनि हुन्थ्यो। कहिलेकाहीँ हामीले संविधानको व्याख्या गरिराख्दाखेरि संविधानमा के यस्ता धारा हुन्छन् जसलाई तपाईँले काम नलाग्ने धारा, जसलाई अङ्ग्रेजीमा के भन्दा रिडन्डेन्ट क्लज भन्छ। त्यो क्लजको कुनै काम हुँदैन तर राखिएको अवस्था हुन्छ, तर त्यहाँ राखिएको छ। सायद कुनै दिन संविधानको संशोधनको प्रक्रियामा गयो भने सायद त्यो विषय पनि जान्छ होला, त्यो विषय पनि संशोधन हुन्छ। किनभने तपाईँ हामी लको विद्यार्थीलाई एउटा कुरो के थाहा हुनुपर्छ अथवा विद्यार्थी के थाहा छ भन्दाखेरि भने कन्स्टिट्युसनको मेकिङको प्रोसेस चाहिँ धेरै कठिन हुँदैन। मेकिङको प्रोसेसमा हाम्रो संविधान सभाले के गर्यो भन्दाखेरि विभिन्न स्टेक होल्डरबाट, विभिन्न राइट ग्रुपबाट विभिन्न खालका संविधानका डिमान्डहरू आए, त्यसलाई के गर्यो भन्दाखेरि उनले फर्मलाइज गरेर ड्राफ्ट गर्यो। अब कन्स्टिट्युसनको सबैभन्दा अप्ठ्यारो पार्ट भनेको चाहिँ कन्स्टिट्युसनको बिल्डिङको प्रोसेस हो। मेकिङलाई भन्दा बिल्डिङको प्रोसेस चाहिँ गाह्रो हुन्छ। बिल्डिङको प्रोसेस दुईटा तरिकाले चल्छ। एउटा अदालतले व्याख्या गर्दैन, अर्को संविधानमा देखिएका विसङ्गतिहरूलाई तपाईले संशोधन मार्फत मिलाउँदै लैजाने हो। हाम्रो 47 सालको संविधान एकचोटि पनि संशोधन नभएर संविधानै फालेर गयो, किन भन्दाखेरि त्यसको संशोधनको पार्ट रिजिड थियो। त्यसले गर्दाखेरि अब यो बिल्डिङको प्रोसेसमा जाँदाखेरि त्यो विषयहरू हटाइन्छ होला, तर कुनै पनि हिसाबमा हामी प्रश्न के हुनुपर्छ भन्दाखेरि भने 215 को जुन 5 वर्ष कार्यकाल छ त्यो चाहिँ 225 लाई ल्याएर तानतुन गरेर जोड्न मिल्दैन। त्यो कारणले हामीले पटक पटक के भनेको छौँ भन्दाखेरि पनि अहिले ऐनसँग के अरे ऐन संविधानसँग बाजिएको अथवा संविधान बमोजिम चाहिँ ऐन संशोधन गर्नुपर्छ भन्ने कुरा बिल्कुलै होइन। संविधानले पदाधिकारीको निरन्तरताको कुरा गर्यो। त्यो निरन्तरताको लागि हामीले 2 महिना अगाडि निर्वाचन गर्नुपर्छ भन्ने निर्वाचन ऐनमा व्यवस्था गरेका छौँ। त्यो कुरालाई मलाई लाग्छ सकारात्मक रूपमा लिएर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। यहाँ विवाद अलिअलि बीचमा आएको पनि छ, यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। निर्वाचन आयोगले मिति तोक्ने हो कि सरकारले मिति तोकेर दिने हो, यो कुराहरू पनि विवाद भएको छ। किन भन्दाखेरि तपाईँ हामीले कुरा गरिरहँदाखेरि अहिलेको परिस्थितिमा कुन पार्टीलाई कुन दललाई फाइदा पुग्छ भन्ने भन्दा पनि हामीले स्थिति चाहिँ बिगार्नुहुन्न भन्ने कुरा हो। निर्वाचन आयोगको सिंगल एउटा काम भनेको निर्वाचन गर्ने हो। एउटा काम उसको काम भनेको निर्वाचन आयोग गर्नु बाहेक के विषय त्यत्रो संवैधानिक निकाय हो निर्वाचन गर्नका लागि राखिया हो। उसको आफ्नो ऐन छ, उसको संविधानले उसलाई तोकेको दायित्व छ। त्यो बमोजिम उसले या त हामीले कसरी बुझ्नुपर्छ भने उसले निर्वाचनको मिति तोकिनु भन्दा पनि उसले निर्वाचनको मिति प्रस्ताव गर्यो सरकारलाई तोक्ने, त अन्तिममा मन्त्री परिषदले निर्णय गरेर सरकारले तोक्ने हो। तर यो परिस्थिति किन बन्यो? तपाईँ सरकारमा अथवा सरकारले यो प्रक्रियालाई किन निर्वाचन आयोगले 120 दिन जहिले पनि मागिरहेको हुन्छ। जेठको 4 गते गर्ने हो भने पनि लगभग तपाईलाई अहिले 120 दिन पुग्न हुन जान्छ जस्तो लाग्छ मलाई। कति 105-10 दिन कति हुन जान्छ होला, पुग्दैन होला। त्यसले गर्दाखेरि त्यो प्रक्रिया पनि सरकारले हेर्नुपर्छ र सरकारबाट त्यो दायित्व पूरा भएन भने निर्वाचन आयोगले निर्वाचन गर्ने कुरालाई चाहिँ आफूले कन्सर्न राख्नु कुरालाई धेरै अस्वाभाविक मान्न सकिँदैन। त्योभन्दा बाहेकको अन्य कुरा गरेको अवस्था थियो भने हामीले त्यसलाई अलिकति शङ्काको घेरामा शङ्काको हिसाबमा हेर्नुपर्ने अवस्था हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि स्थानीय तहलाई डेभलपमेन्ट ड्राइभको रूपमा राख्यौँ हामीले र त्यसको निरन्तरता हुनुपर्छ भन्ने कुरा गर्यौँ। एकछिनको लागि मान्नुहोस् जेठको 5 गते चुनाव भएन, गरेन सरकारले, हुन सकेन कुनै कारणले भने हुन्छ के भन्दाखेरि पनि त्यो परिणाम पनि हामीले बुझ्यौँ। जेठको 5 गते निर्वाचन भएन भने 6 गते पछि अहिलेका मेयर र उपमेयर पदमा बहाल रहँदैनन्। जस्तै प्रधानमन्त्रीको पद गयो भने अर्को नआउन्जेलसम्म काम चलाउ हुन्छ नि, त्यो संविधानमै व्यवस्था छ। त्यो पदलाई अर्को नआउन्जेलसम्म तपाईँ काम चलाउको रूपमा काम गर्नु। अहिलेको संविधान र कानुनले यहाँको मेयर भनौँ, यहाँ अहिलेका मेयर भनौँ, यहाँ हामी काठमाडौँको कुरा गरौँ, विद्यासुन्दर साक्यजीको जेठ 6 गतेपछि पद रहँदैन। उहाँ काम चलाउको रूपमा अर्को रामबहादुर श्यामबहादुर अथवा उहाँ पुनः निर्वाचित भएर आउनु काम चलाउ बस्न पाउनुहुन्न, किन सेभिङ छैन। जस्तै तपाईँले सभामुखको हेर्नुभयो भने प्रतिनिधि सभा विघटन भयो अथवा प्रतिनिधि सभाको निर्वाचनको लागि गयो भने संविधानले के व्यवस्था गर्यो भने नोमिनेसनको अघिल्लो दिनसम्म सभामुखको पद रहन्छ भनेको छ। सबै जान्छन्, सभामुख चाहिँ रहिरहन्छ। जुन दिन नोमिनेसन हुन्छ त्यो दिन नोमिनेसन भएपछि उहाँको पद जान्छ। त्यसले गर्दाखेरि हामीले प्रश्न के बुझ्नुपर्छ, सरकारले के बुझ्नुपर्छ भन्दाखेरि पनि तपाईँले कुनै न कुनै कारण गरेर जेठ 5 गते निर्वाचन गर्नु भएन भने
अहिलेको गाउँपालिका नगरपालिकाको मेयर उपमेयर अथवा वडा अध्यक्षको पद चाहिँ रहँदैन, त्यो खाली हुन्छ, कर्मचारीमा जान्छ। त्यसले परिणाम के सिर्जना गर्छ भन्दाखेरि भने संविधानको धारा 8 र 9 को संविधानको अनुसूची 8 र 9 मा जुन गाउँपालिका नगरपालिका स्थानीय तहलाई अधिकार दिएको छ त्यो अधिकारको कार्यान्वयन ठप्प हुन्छ। किनभने अहिलेको कानुन र संविधानले के गर्यो भन्दाखेरि भने ती पदाधिकारीलाई अधिकार दियो। हिजोको जस्तो त्यो सर्वदलीय संयन्त्रका आधारमा र के भन्दाखेरि भने त्यतिखेर 59 सालमा जुन एउटा निर्णय गरेको थियो मन्त्री परिषदले सचिवलाई अथवा कार्यकारीलाई अधिकार दिने निर्णय गरेको थियो, त्यसरी अधिकार दिने व्यवस्था राखेन। त्यसले गर्दाखेरि त्यो निर्वाचन भएन, नयाँ पदाधिकारी आएन अथवा अहिले भइरहेका पदाधिकारी पुनर्निर्वाचित भएर आएनन् भने त्यो स्थानीय तहले जुन काम गर्ने छ त्यो कामहरू सबै अवरुद्ध हुन्छ। जस्तै भनौँ न, अहिले स्थानीय तहमा के छ भन्दाखेरि भने स्कुलहरू सबै स्थानीय तहमा गएको छ, 20-25 शय्यासम्मका हस्पिटलहरू स्थानीय तहमा छ। तिनको तलब कसले दिन्छ भन्दाखेरि भने त्यही गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष कसले चेक काटेर उसले दिने हो। त्यो भएन भने त्यो चेक चल्दैन, रोकेर बस्छ। त्यो शिक्षकहरूको तलब भत्ता लगायतको कुराहरू अवरुद्ध भएर बस्छ। तपाईँले गाउँ गएर हेर्न सक्नुहुन्छ, शिक्षकहरूले तलब लिने भनेको त्रिमासिक रूपमा, कसैले चौमासिक रूपमा, तर चेक काट्ने चाहिँ उही हुन्छ। किन भन्दाखेरि स्थानीय तह अन्तर्गत छ, त्यसले त्यस्ता धेरै कार्यालयहरू छन्, त्यो सबै अवरुद्ध भएर बस्छ। यो बुझ्नु जरुरी छ। सामाजिक सेवा के अरे सामाजिक सुरक्षा भत्ता जुन बाँडिन्छ नि त्यो भत्तै अवरुद्ध हुन्छ, त्यो पैसा निस्किन पाउँदैन, ब्याङ्कले मान्दैन। अब ती पदाधिकारीले होइन अरूले पनि कार्यकारीले गर्न पाउँछ भन्ने खालको कतै व्यवस्था थियो र सरकारले निर्णय गरेर दिन्थ्यो कि त भन्दाखेरि हामीले त्यो व्यवस्था राखेनौँ। त्यो कारणले पनि के हो भन्दाखेरि पनि त्यो पद चाहिँ खाली हुँदैन है, त्यो पद चाहिँ अवरुद्ध खाली गर्नुहुन्न है। अब तपाईँ खाली राखेर स्थानीय तहलाई निकममा बनाएर राख्नुहुन्छ भने गर्नुहोस्, होइन संविधान र कानुन बमोजिमको तपाईँको त्यो दायित्व बुझ्नु भएको छ र त्यो पद खाली हुँदैन। मेरा नागरिकहरूले चाहिँ एक दिन पनि सरकारबाट पाउने सेवाबाट वञ्चित हुनु पर्दैन भन्ने खालको बुझाइ छ भने तपाईँलाई ऐनले भनेको चाहिँ चैत 5 बाट स्टार्ट गर्नुहोस्, जेठको 6 गते अर्को नयाँ मान्छेलाई जिम्मा लाउनुहोस्। हामीले के पनि भन्न सक्दैनौँ भन्दाखेरि भने वैशाखको 15 गते निर्वाचन भयो भने 16 गतेबाट त्यो मान्छे पदमा जाँदैन, किनभने उसले पदभार ग्रहण गर्ने भनेको त उसको पद सिधेपछि हो नि, चैतको के अरे जेठको 5 गतेपछि हो नि। जेठ 5 को सिद्धिन्छ, 6 गतेबाट अर्को व्यक्ति आउँछ। त्यसले यतिको क्लियर विषयमा मैले सुरुको विषय भनेको थिएँ कि भ्रष्टाचारीलाई कारवाही गर्नको लागि निकाय राखेका छौँ। कारवाही के हुन्छ भनेको छ, सडकमा माग गर्नुपर्ने यो विषय पनि फेरि सरकारलाई हामीले हाम्रो राजनीतिक दलहरूलाई भनिराख्नुपर्ने जुन अवस्था आएको छ, योभन्दा हास्यास्पद अरू केही पनि हुँदैन। यस्तोको रिपिटेसन नहोस्, यस्तो कुरामा फेरि यो डिबेटमा हामी छलफल गरेर नपरोस्। अनिरा सोबीले आफ्नो अमूल्य समय चाहिँ यस्तो विषयमा खर्च गर्न नपरेर शिक्षाका विषयमा, स्वास्थ्यका विषयमा, युवाहरूको रोजगारीको विषयमा, युवाहरूलाई कसरी लिडरसिपमा अगाडि ल्याउन सकिन्छ भन्ने विषयमा आफ्नो यस्तो समय खर्च मात्रै गर्नु परोस्, यस्तो विषयमा खर्च गर्नु परोस्, भविष्यमा यस्तो कुराहरू नदोहोरियोस् भन्नका लागि पनि आज तपाईँले जुन कार्यक्रम गर्नुभएको छ यसको सार्थकता छ। मलाई यो अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता सुनिल पोखरेललाई हामीलाई महत्त्वपूर्ण सुझाव दिनुभएको छ। अनेरा सुबु यो अधिकार प्राप्तिको आन्दोलनमा हिजो हामी राजनीतिक दलहरूसँग सहकार्यमा हामी होमियौँ। अधिकार प्राप्तिको आन्दोलनबाट सुनिश्चित भएका संविधान प्रदत्त अधिकारहरू स्वतः राज्यले कार्यान्वयन गर्ने कुरामा अनेरा सुबुले खबरदारी गर्नुपर्ने दिन आगामी दिनमा नआओस्। अनेरा सुबुले पनि यही कामना गर्न चाहन्छ। हामी यो कुरा जोड्न चाहन्छौँ र समयलाई म लामो लिन चाहन्न र यो हाम्रो चाहिँ मकसद भनेको समयमै आवधिक निर्वाचन गरौँ र संविधानमा लेखेका संविधान र प्रदत्त अधिकार र धाराहरूलाई राजनीतिक आवरणमा जितहरूको विषयवस्तु नबनाइकन यसलाई अवलम्बन गर्ने नीति बनाउनु पर्छ भन्ने विषयवस्तु नै हाम्रो हो। यी विषयवस्तु हामी राख्न चाहन्छौँ र अधिवक्ता बाबुराम दाहाल हाम्रो मातृ पार्टी नेकपा एमाले केन्द्रीय निर्वाचन आयोगका सदस्य पनि हुनुहुन्छ। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री हुँदाका बखत प्रधानमन्त्रीका कानुनी सल्लाहकार, कानुन विज्ञको रूपमा पनि उहाँले काम गर्नुभएको थियो र म उहाँलाई यी हामीले उठाएका विषयवस्तुका सन्दर्भमा कानुनी आधारलाई
के विषयवस्तु छ र कानुनी जटिलताका विषयवस्तुका सन्दर्भमा पनि राखेर आफ्ना विषयवस्तु राखिदिन म अनुरोध गर्न चाहन्छु। त्योभन्दा अगाडि संगठनका उपाध्यक्ष मोती विक आइपुग्नु भएको छ, म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। संगठनका सचिव मर्यादा विष्ट आइपुग्नु भएको छ, उहाँलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र अधिवक्ता बाबुराम दाहाल सरलाई मैले विषयवस्तु राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद उद्घोषक मित्र महासचिवजी। आजका यस गरिमामय कार्यक्रमका सभापति अनुराग सोबीका अध्यक्ष नेकपा एमालेका केन्द्रीय सदस्य सुनिता बराज्यू, नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता सुनिल पोखरेलज्यू, नेपाल बार एसोसिएसनका कोषाध्यक्ष अधिवक्ता रुद्र पोखरेलज्यू, अनुराग सोबी केन्द्रीय कमिटीमा रहनुभएका साथीहरू र सम्पूर्ण विद्यार्थी साथीहरू र उपस्थित पत्रकार र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। आजभन्दा 38 वर्ष पहिले अखिलमा काम गरियो। 38 वर्ष भएछ मैले यहाँ बस्दा बस्दै दिमागमा लिएँ र त्यति बेला यो अखिलको झन्डा र यो अखिलको यो कलमवाला झन्डा, त्यो झन्डा हामीले चाहिँ खल्तीमा राखेर काम गर्थ्यौँ र चाहिँ के भन्दाखेरि कोही आयो भनेदेखि यसो देखाएर काम गर्थ्यौँ अनि फेरि खल्तीमा हाल्थ्यौँ। त्यो बेला थियो हाम्रो। म यहाँ साथीहरूलाई खालि रिमाइन्ड मात्रै गरेँ र हामी त्यो बेलादेखि नै र त्योभन्दा धेरै अगाडिदेखि नै जहिलेदेखि अखिल स्थापना भयो त्यो बेलादेखि नै हामी यसै गरी सडकमा छौँ र आजको दिनमा हामीले 62-63मा गणतन्त्र ल्याइसकेपछि अब सायद यो प्रदर्शनी मार्गको सडकमा हामी बस्नु पर्दैन होला। अब हामी यसरी जिन्दाबाद मुर्दाबाद गर्नु पर्दैन होला र यहाँ बसेर भाषण गर्नु पर्दैन होला। गर्यो भने पनि 6 लेनको सडक होइन 8 लेनको बनाउनु पर्छ। हाइड्रो पावर 10,000 मेगावाटको होइन 12,000 को बनाउनु पर्छ र चाहिँ अहिलेको पर क्यापिटा इन्कम हाम्रो 20,000 छ, $22,000 पुर्याउनु पर्छ भनेर भाषण गर्नु पर्थ्यो होला जस्तो लाग्छ। त्यो स्थितिमा हामी पुग्नु पर्थ्यो होला जस्तो लाग्छ। अहिले हामीले छलफल गर्ने विषय आर्थिक कुराहरू र देशको विकासका कुराहरू हामीले गर्नु पर्थ्यो होला जस्तो लाग्छ। किनभने हामी हिजो 36 साल 38 सालमा जति बेला अखिलमा लाग्यौँ त्यति बेला हामीलाई तिलस्मी रूपमा के लाग्थ्यो भने यो देश काया पलट हुन्छ र यो देशमा हामीले धेरै आर्थिक रूपमा उपार्जन गर्दै जान्छौँ भन्ने कुरा हामीलाई लाग्दै गयो र हामी यो सङ्गठनमा लाग्दै गयौँ। त्यसपछि पार्टीमा समाहित भयौँ। 62-63मा गणतन्त्र ल्याउने बेलामा हामी जसरी होमियौँ तपाईँ हामी सबैजना, मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका सबैजना 62-63का आन्दोलनकारी साथीहरू हुनुहुन्छ र धेरै पहिलेदेखिका पनि हुनुहुन्छ र हामीहरूको कस्तो थियो भन्दाखेरि अब यो देशमा आर्थिक काया पलट हुन्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने बेलामा यहाँ आदरणीय सुनिल पोखरेलले भनेर गइसक्नु भएको छ। म धेरै दोहोऱ्याउँदिनँ उहाँहरूले भनेको कुरालाई। के भन्दाखेरि आजको दिनमा फेरि पनि चुनाव गराऊ भन्नुपर्ने अवस्थामा हामी उपस्थित भएका छौँ र यस्तो कुरा हामीले कति दिन गर्ने र म यहाँ यो मञ्च मार्फत अनुराग सोबीको यो खबरदारी मार्फत म के निवेदन गर्न चाहन्छु भनेदेखि संविधानले भनेका कुरा, कानुनले भनेका कुरा, आर्थिक निर्वाचन जुन 5 वर्षभित्र गर्नुपर्छ, अहिलेको संविधानको मेरुदण्ड, अहिलेको संविधानको सबभन्दा महत्त्वपूर्ण खम्बा र जहिले सुकै पनि आवधिक निर्वाचन पनि टाइममा भएन भने त्यहाँनिर के को प्रजातन्त्र हुन्छ, त्यहाँनिर के को गणतन्त्र हुन्छ। आवधिक निर्वाचन तपाईँले समयमा गराउने कुरामा तपाईँ कचमच गर्नुहुन्छ। आवधिक निर्वाचनको बारेमा पनि छलफल गर्नुपर्ने यदि हो भने हामीले दुःख गरेर लिएर आएको गणतन्त्रको के मतलब हुन्छ, के भ्यालु हुन्छ। त्यस कारणले गर्दाखेरि आवधिक निर्वाचनका विरोधीहरू चाहे त्यो कुनै दल होस्, चाहे त्यो कुनै व्यक्ति होस्, चाहे त्यो कुनै कोही होस्, म यो चाहिँ के अरे मञ्च मार्फत ती व्यक्तिहरूको, त्यो राजनीतिक दलको र ती व्यक्तिहरूको म घोर भर्त्सना गर्न चाहन्छु। त्यसको विरुद्धमा हामीले आज जुन सडकमा आएर यो कुरा भन्न परिराखेको छ, हामी आफैलाई धेरै नै नमजा लागिरहेको कुरा म निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि के हो त भन्दा धेरै कुरा उहाँहरूले भनिसक्नु भएको छ। म यो कानुनी संवैधानिक कुरा धेरै दोहोऱ्याइरहन चाहन्न। कुरा के छ भने 6 महिनाभित्र गर्नुपर्छ नि त। धारा 225ले 6 महिनाभित्र गर्नुपर्छ भनेको छ नि त। सिद्धिएको 6 महिनाभित्र सबैको भाषा मुखमा एउटै छ, 6 महिनाभित्र गर्नुपर्छ नि त भनेर। अनि 6 महिनासम्म त्यो हिजोको व्यक्तिको पद चाहिँ के हुन्छ त? संविधानले कहीँ लेखिदिएको छ? उहाँहरूलाई हामीले प्रश्न गरौँ। ती व्यक्तिहरू जसले 6 महिनाभित्र हुन्छ भनेर भन्छन् तिनीहरूलाई हामीले क्वेसन गरौँ। संविधानले कहाँनिर लेखिदियो? हिजो त्यहाँ कार्यरत रहेका कार्यकारीका पदहरू, कार्यरत रहेका सभाका पदहरू र उहाँहरू चाहिँ नि कहाँ जानुहुन्छ त? त्यो बेलासम्म त्यो संस्थाले के काम गर्छ? त्यसले तलब खुवाउनु पर्ला, मान्छेको दैनन्दिन कुरा
हामीलाई एउटा चाहिँ नागरिकता बनाउनु पर्यो, हामीलाई एउटा पासपोर्ट बनाउनु पर्यो, साधारण कुरा गर्नु पर्यो, धेरै नै साधारण कुरा। हाम्रो त्यो भोटर लिस्ट एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो र एउटा सानो कुनै चाहिँ के भन्दाखेरि त्यो एउटा चाहिँ सिफारिस लिनु पर्यो भने कहाँ जानुपर्छ? वडा कार्यालयमा जानुपर्छ। र जब वडा अध्यक्ष हुँदैन अरू कसैलाई अधिकारै छैन, त्यहाँको वडा सचिवलाई अधिकारै छैन। जुन कुरा एक दिन एक घन्टा पनि त्यो यदि खाली भयो भने प्रत्येक नेपालीले भोलि दुःख पाउँछ, प्रत्येक नेपालीले भोलि चाहिँ आफूले गर्नुपर्ने काम गर्न पाउँदैन। त्यस कारणले गर्दाखेरि जब त्यो कार्यकारी पदहरू चाहिँ के भन्दाखेरि आएको नआउन्जेलसम्म उसको पद चाहिँ बाँकी रहन्छ अथवा कार्यकारी भएर बस्छ अथवा काम चलाउ भएर बस्छ भन्ने कुरा जब चाहिँ संविधानमा लेखिएको छैन यदि भने तपाईँको 6 महिनाको व्याख्याको अर्थ के छ भनेर हामीले प्रश्न गरौँ। तपाईँको 6 महिनाको अर्थ के छ भनेर हामीले प्रश्न गरौँ। त्यस कारणले गर्दाखेरि संविधानको धारा 225 को त्यो व्यवस्थालाई टेकेर जुन किसिमले व्याख्या गर्न खोजिँदैछ त्यो गलत छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ के छ भने 2074 सालको वैशाखको 31 गते इलेक्सन भएको थियो, त्यसको 7 दिनभित्र त्यसको कार्यावधि सुरु हुन्छ भनेर यो के भन्छ स्थानीय तह निर्वाचन 2073 को दफा 55 ले लेखिदिएको छ। त्यस कारणले गर्दाखेरि 7 गते उसको पद सिद्धिन्छ, जेठको 7 गते र जेठको 6 गते भित्र नयाँ व्यक्तिलाई लिएर गएर उपस्थित गराएर 6 गते पद सिद्धिन्छ। 31 गतेको 7 दिन 6 गते हुन्छ, 5 गतेबाट पद सिद्धिन्छ, 6 गते एकजना उपस्थित गराउनुपर्छ। हामीले त्यो पदमा मान्छे उपस्थित गराएर गएर हाजिर गराउनुपर्छ 6 गते। त्यस कारणले गर्दाखेरि 4 गतेले पनि के हुनेवाला छ भने हिजो 4 गते भनेर उहाँहरूले घोषणा गर्न खोज्नु भएको छ। 4 गतेले पनि त्यो भोट गन्दा ओर्दा मलाई लाग्छ 3 दिन 4 दिन त्यहाँ चाहिँ जान्छ र 3 दिन 4 दिन कुनै न कुनै नेपाली जनताले दुःख पाउँछ लेखेर राख्नु होला। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले जुन चिज नगरी नहुने कुरा थियो त्यो चिजलाई उहाँहरूले औताएर उहाँहरूले यसलाई ढिला गरेर र यसलाई चाहिँ जुन किसिमले गर्नुभएको छ त्यो गलत छ र अबदेखि आइन्दा यस्ता खालका खबरदारीहरू गर्न नपरोस्। र चाहिँ के छ भने अखिलले एउटा चाहिँ नारा थपोस्, संविधानमा लेखिएका कुरा, कानुनमा लेखिएका कुरा, जुन चिज नगरी नहुने कुरा जस्तो चाहिँ के भन्दाखेरि त्यो चिजहरूलाई चाहिँ फेरि भोलि पनि हामीले आन्दोलन गर्न नपरोस्, त्यसको लागि पनि आन्दोलन गर्नु परेकोमा हामीलाई धिक्कार छ भनेर चाहिँ भनोस् र त्यस्तो एउटा पनि नारा थपोस् अखिलले भन्ने कुरा म सादर निवेदन गर्न चाहन्छु। कुरा हामीले सुन्यौं र त्यो कुराहरू चाहिँ हामीले सल्लाह पनि दिनु हुँदैन र सल्लाह दिँदाखेरि जहिले पनि सल्लाह माग्नेले के मागिरहेछ उसले मागे अनुसारको सल्लाह दिने हाम्रो काम पनि होइन, वकिलको काम त्यो हुँदा पनि होइन। वकिलको काम भनेको संविधानले के भन्छ, ऐनले के भन्छ, नियमले के भन्छ त्यसको सल्लाह दिनुपर्छ भन्ने कुरा सहित म सादर निवेदन गर्न चाहन्छु। त्यसकारणले गर्दाखेरि साथीहरू यो चुनाव टाइममा हुनुपर्छ भन्ने कुरालाई धेरै व्याख्या हामीले धेरै पत्र पत्रिकामा पनि पढिसकेका छौँ। त्यसमा धारा 215 र धारा 216 त्यसले चाहिँ के भन्छ भन्दाखेरि कार्यबाट अध्यक्ष सराका व्यक्तिहरूलाई मनोनित गरेको हुन्छ सभाले र उनीहरूको कार्यकाल चाहिँ 6 महिनामा के अरे 5 वर्षमा सिद्धिन्छ। 6 महिना उनीहरूको चाहिँ के अरे चुनाव गराउनलाई 6 महिना पछि गराउनु पर्छ भनेर कहीँ लेखिएको छैन। धारा 225 मा सभाको व्यवस्था गरेको छ। त्यस कारणले गर्दाखेरि पद त सिद्धिसक्छ नि त। जेठको 5 गते त्यो पद सिद्धियो अनि त्यसको भोलिपल्ट अनि त्यो चाहिँ बजेट कसले गर्ला, त्यहाँ स्कुलहरू बन्द हुने अवस्था सिर्जना हुन्छ, त्यहाँ कर्मचारीहरूले तलब खान पाउँदैनन्, त्यहाँ कुनै एउटा व्यक्तिले कुनै एउटा सिफारिस लिन नपाउने अवस्था सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र ल्याएको, संविधान बनाएको, कानुन बनाएको जनतालाई दुःख दिन हो र? जनतालाई थाहा छैन, अहिले जनता चुप लाएर बसेको छ। के हुन्छ यसको परिणति भन्ने कुरा थाहा छैन। जब उनीहरू जेठको 6 गते जब उनीहरू चाहिँ स्थानीय तहमा जान्छन्, ल मलाई यो सिफारिस चाहियो, मलाई यो चाहियो भनेर जब जान्छन् त्यति बेला त्यहाँ चाहिँ यो मिल्दैन, अहिले कानुनले दिँदैन भनेपछि नेपाली जनताले के भन्छ, धिक्कार होस्, हामीले यत्रो ठुलो व्यवस्था लिएर आयौं तर आज आएर यस्तो अवस्था सिर्जना भयो भन्ने हुन्छ। त्यसकारण तपाईँ हामी कानुन जानेका, तपाईँ हामी राजनीतिक दल चलाउनेहरू, हामी चाहिँ तपाईँको देशको अगुवा भएर हिँड्नेहरूले हामीले खबरदारी गर्नै पर्छ। यदि हामीले पनि खबरदारी गरेनौँ भने साधारण जनताले आएर गर्न सक्ने अवस्था छैन। र हामीहरू आफूलाई बुद्धिजीवी भन्छौँ, हामी आफूलाई पढे लेखेको भन्छौँ, हामी आफूलाई जान्ने सुन्ने भन्छौँ भन्दाखेरि हामीले जे कुरा संविधानमा छ, जे कुरा कानुनमा छ, जे कुरा छ त्यो कुरालाई मात्रै हामीले चाहिँ लिएर समातेर अगाडि बढ्नुपर्छ र यही अनुसारको काम गर्नुपर्छ भनेर चाहिँ हामीले जहिले सुकै पनि सल्लाह दिँदा हामीले भन्दा र हामीहरू चाहिँ जो अखिलमा काम गर्छौँ अथवा राजनीतिक दलमा काम गर्छौँ, हामी जस्तो वकालत गर्ने छौँ, त्यसै गरी राजनीतिक दलमा होला इत्यादि हामी ठाउँमा
चाहे चाहिँ गाडीमा हिँडौँ, चाहे सडकमा हिँडौँ, चाहे घरमा बसौँ, चाहे चिया पसलमा गफ गरौँ, चाहे कुनै सेवा फङ्सनहरू एउटा चाहिँ व्यक्तिगत पारिवारिक जमघटमा जाउँला, जहाँसुकै पनि हामीले एउटै कुरा के भनौँ भने आवधिक निर्वाचन समयमा यदि भएन भने, आवधिक निर्वाचन समयमा हुन सकेन भने र यसमा चाहिँ नि के छ भन्दाखेरि यसको कुनै अर्थ छैन भनेर हामीले भन्नै पर्छ। यो चिज हामीले जहाँसुकै बसेर खबरदारी गर्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। र यसपछि अनुराग सोबियुले जुन कार्यक्रम आयोजना गर्यो, यो अनुराग सोबियुले कार्यक्रम आयोजना गरेको किन चाहिँ स्तुत्य छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु भने अखिल भनेको अरू कुराहरू मात्रै गरेर हिँड्ने होइन। अखिल भनेको अखिलले राम्रो मात्रै गर्दैन, नराम्रो पनि गर्छ भनेर जुन किसिमको मान्छेले भन्छ नि, अखिललाई मात्रै होइन अरू विद्यार्थी सङ्गठनलाई पनि। र चाहिँ के छ भने जनताले पाउने हक अधिकारको बारेमा अखिल हिजो पनि लागेको थियो र आज पनि लागेको छ। त्यस कारणले गर्दाखेरि अखिल जहिले पनि अगाडि छ, अखिल पायनियर छ भन्ने कुराको लागि म अखिललाई बधाई दिन चाहन्छु। तपाईँहरूले जुन कार्यक्रम आज आयोजना गर्नुभयो त्यसको लागि हार्दिक बधाई दिन चाहन्छु। र यसपछि के त भन्दाखेरि कोही राजनीतिक दलहरू अहिले पनि मलाई लाग्छ 5 गते 4 गतेको इलेक्सनको मा पनि मुखले मात्रै ओठे जवाफले मात्रै ओठे भक्तिले मात्रै ठिकै छ भनेर भने जस्तो हामीलाई महसुस भइराखेको छ। र उहाँहरूलाई यो चुनाव नभइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ ठुलो चाहिँ के भन्दाखेरि गुनासो रहेको कुरा हामीले पढिराखेका छौँ, देखिरहेका छौँ, महसुस गरिराखेका छौँ, उहाँहरूसँग हामी चाहिँ सुनिराखेका छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ घोषणा अब के भन्दाखेरि क्याबिनेटको मिटिङ कहिले हुने हो, अब आज बुधबार, भोलि बिहिबार होला सायद, होइन? तर भोलि पनि यो हुन्छ कि हुँदैन, रातारात के हुन सक्छ, चेन्ज हुन सक्छ, के हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी यसमा खबरदारी गर्दै राखौँ भन्ने कुरा म यहाँहरूलाई सादर निवेदन गर्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि आजको यो कार्यक्रम नितान्त यही चाहिँ खबरदारी गर्ने, यही समयमा चुनाव गराउने कुरामा हामी चाहिँ नि लाग्ने र यहीमा केन्द्रित भएर यो कार्यक्रम तपाईँहरूले गर्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि आज म धेरै कुरा निवेदन गर्दिनँ। कुराहरू धेरै थिए। हिजो मात्रै अत्याधिक चाहिँ के भन्दाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, हिजो मात्रै। र आज हामी धेरै ठुलो महँगीको मारमा अझै दिनभरिमा कति चाहिँ नि हरेक चिजमा भाउ बढ्ने होला, भोलि पर्सिबाट त्यो बढ्दै जाने होला। त्यसै गरी संसदको स्थिति एउटा छ, हामीले राजनीतिक दल सम्बन्धी 2073 को दफा 35 अनुसार चाहिँ मान्छेलाई ल यो हटाऊ भनेर राजनीतिक दलले भनिसकेपछि तिनीहरूलाई हटाउनु पर्थ्यो, त्यहाँ चाहिँ नहटाएको अवस्था छ। र उहाँहरूले त्यसलाई चाहिँ के भन्दाखेरि संविधान विपरीत, कानुन विपरीत र चाहिँ के छ भन्दाखेरि उहाँहरूले चाहिँ ती व्यक्तिहरूलाई पनि त्यही राखेर उहाँहरूलाई सांसद बनाइराख्नु भएको अवस्था छ। इत्यादि इत्यादि धेरै कुराहरू छ। ती कुराहरू म तपाईँहरूलाई आज म निवेदन गर्न चाहन्न। यो कुरा चाहिँ हामीले गर्दैछौँ, यो हामी गर्दै गर्दै अगाडि बढ्नेछौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूको खबरदारी पछिसम्म पनि रहिराखोस् र यो चुनाव हुँदै गर्दाखेरि पनि यसमा विभिन्न हडलहरू, विभिन्न किसिमका प्रब्लम्सहरू र चुनाव हुँदै गर्दाखेरि पनि के त भन्दाखेरि बीचमा पनि त्यो चुनावमा पनि विभिन्न खबरदारीहरू गरिरहनु पर्ने अवस्था, निष्पक्ष चुनावको लागि र त्यसै गरी जनताको हक अधिकार सुनिश्चितताको लागि हामी चाहिँ लागिरहनु पर्ने अवस्था छ। र यसको लागि अखिलले जुन चाहिँ एउटा बेडा उठाउन खोजेको छ, जुन एउटा जिम्मेवारी लिन खोजेको छ, यसमा अखिल सफल होस् र अखिल यसमा लागिरहोस् भन्ने समेतको शुभकामना दिन्छु। र आजको यो कार्यक्रममा मलाई पनि बोलाएर तपाईँहरूले जुन समय दिनुभयो यसको लागि म यहाँहरू अखिललाई र यहाँहरू सबैलाई म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद, हार्दिक नमस्कार गर्दै खबरदारी निरन्तर कायम राख्न पुनः अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। उठेका विषयवस्तुको सन्दर्भमा धारणा राखिदिनु हुनको निमित्त हाम्रो अतिथि हुनुहुन्छ बार एसोसिएसनका कोषाध्यक्ष अधिवक्ता रुद्र पोखरेल। धन्यवाद। बेसिकल्ली यहाँ 3-4 कुराहरू चाहिँ प्रश्नको रूपमा अथवा जिज्ञासाका रूपमा आएछन्। एउटा संविधानमा भएको व्यवस्था, निर्वाचन आयोगलाई जुन संविधानले दिएको अधिकार, कर्तव्य, दायित्व छ, ती अधिकार, कर्तव्य वा दायित्वलाई ऐन बनाएर खुम्च्याउन मिल्छ कि मिल्दैन, खुम्च्याउन सकिन्छ कि सकिँदैन भन्छ। मलाई लाग्छ यो प्रश्नभित्रै यसको जवाफ आफै छ। संविधान देशको मूल कानुन भयो, त्योसँग बाझिने कुरा स्वत अघि यहाँ हामीले छलफलमा पनि निकाल्यौँ। त्यो कानुन त्यसरी बाझिने गरेर बन्यो भने त्यो हुँदैन, त्यो चाहिँ एउटा भाइरस हुन्छ। अब कसैले त्यस्तो, कुनै संसदले त्यस्तो कानुन बनाउँदैन भन्ने मानौँ,
सबैभन्दा हामीले पोजिटिभली त्यसलाई हेर्नुपर्छ। संसदले त्यस्तो कानुन बनाउँदैन। कार्यपालिकाले आवश्यकता पर्यो भने पनि आवश्यकता भनेको मैले अध्यादेश ल्याउनु पर्ने, त्यस्तो आवश्यकता पर्यो भने पनि संविधानसँग बाझ्ने गरेर त्यस्तो अध्यादेश आउँदैन भन्ने मानौँ। तर यदि त्यस्तो कुरा आयो भने सर्वोच्च अदालतले यसलाई अल्ट्रा भाइरस घोषणा गर्न सक्छ। र अहिले तपाईँले राखेको प्रश्न चाहिँ कहाँनिर होला भने अदालतमा पनि विवाद रहेको र अदालतको संवैधानिक इजलास पनि नचलिरहेको अवस्थामा पो अलिक अप्ठ्यारो हुन्छ कि भन्ने लाग्यो होला। वास्तवमा खेल्न खोजिएको खेल छिद्र चाहिँ यही हो भन्ने मलाई लाग्छ। निर्वाचन आयोगलाई अलिकति उसकोलाई पङ्गु बनाएर काहीँ संशोधनको नाममा निर्वाचन टार्नका लागि गरिएको यो एउटा खेल मात्रै हो। यो प्रश्नभित्रै तपाईँको जवाब रहेको छ। संविधानसँग बाजिने गरेर त्यो गर्न पाइँदैन भन्ने कुरा। अनि अर्को मैले अघि पनि गरेको थिएँ, हाम्रो 5 वर्षको काउन्ट कहाँबाट हुन्छ भन्ने सन्दर्भमा निर्वाचन सम्बन्धी स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनमा नै यदि चरणमा निर्वाचन भएकोमा पहिलो चरणमा निर्वाचनको मिति जुन घोषणा गरेको छ त्यो मितिबाट हुन्छ भन्ने हो। यदि हामीले पद बहाल गरेको अथवा निर्वाचित घोषणा भएको गर्ने भने मलाई लाग्छ, म भने गलत छैन भने सच्याउनु होला, चितवनमा त धेरै पछाडि भयो नि, अहिले तपाईँहरूले भने भन्दा पनि धेरै पछाडि भयो। त्यसो भने रेणुजीको चाहिँ 5 वर्ष पहिले पुग्छ। त्यसो गर्ने हो भने हामी त्यसरी आउने हो भने चाहिँ प्रत्येक स्थानीय गाउँपालिका अथवा नगरपालिकामा अलग अलग मितिमा हामीले जाने गर्नुपर्ने हुनसक्छ। वडामा कुनै वडाको मात्रै आउन बाँकी रहेको छ एकछिनका लागि भने त्यसको अलग्गै मितिमा गर्नुपर्ने छ, जुन संविधानको स्पिरिट विपरीत हो। र 73 सालमा ऐन आयो, त्यो ऐनलाई मानेर 74 सालको भएको निर्वाचनमा 5 वर्षको मेरो पदावधि चाहिँ पहिलो चरणको निर्वाचन भएको मितिबाट काउन्ट हुन्छ भनेर जानेर अहिलेसम्म हामीले त्यसलाई मानेर त्यो बमोजिमको निकायहरूमा निर्वाचित भएर आउनुभएका पदाधिकारीहरूले अहिले आएर त्यसलाई अन्यथा अथवा अर्थ भन्न सक्ने अवस्था पनि छैन। त्यसो हुँदाखेरि त्यसको काउन्टिङ ऐनले नै प्रश्न गरेको हुनाले गर्दाखेरि त्यहीबाट हुन्छ। जस्तै हाम्रो कानुनको व्याख्याका आफ्ना नियमहरू छन्, त्यो बमोजिम जस्तै प्रत्येक ऐनमा यस ऐनमा यो भन्नाले यसलाई जनाउँछ भनेर भने हुन्छ। त्यो किन भन्नु पर्यो? त्यसको एउटा सिग्निफिकेन्ट मिनिङ्स छ। त्यो ऐनमा त्यो चिजको व्याख्यालाई यसरी हेरिन्छ। जस्तै परिवारकै व्याख्याका सन्दर्भमा हेर्नुहुन्छ भने परिवार भन्नाले के हो तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु। तर निजामती सेवा ऐनमा जानुभयो त्यहाँ परिवारको परिभाषा एउटा छ। तपाईँ भूमि सम्बन्धी ऐनमा जानुभयो त्यहाँ परिवारको परिभाषा अर्को छ। र परिवार भन्नाले त्यो ऐनको पेरिफेरीभित्र चाहिँ त्यही चिजलाई जनाउँछ।